ए चढ्न भ्याइन्छ जस्तो छैन अब मान्छेहरू लास्ट भिड छ गाडी भाइ मान्छेहरू थोरै थिएन आज सेलेरीको दिन भएर होला जस्तो लागिरहेको छ होइन लास्ट मान्छे क्या यस्तो छ भेडामभेड अब ट्याक्सी चढ्नुपर्छ अर्को जान्छ होला अस्ति गएको अर्को लान्छ र अर्को गएको थियो अस्ति अब चाहिँ आयो है सकाए बाबे त सकाए 28। हेलो एन्ड नमस्ते सम्पूर्णलाई स्वागत छ धेरै पछाडिको भिडियोमा होइन। अहिले चाहिँ हामी छुट्टीको दिन 25 तारिक होइन अनि धेरै पछाडि मैले चाहिँ एउटा ब्लग बनाउने निर्णय गरेको छु। अहिले स्टेयरकेसबाट तल जाँदैछु होइन क्याम्पबाट चाहिँ। अनि हाम्रो कम्पनीबाट चाहिँ अब बस चढेर बर्दुबैतिर लाग्ने यसो कुरा छ हेरौँ। अब साथीभाइहरू 3 जना जति छौँ 3 जना मिलेर चाहिँ यसो बर्दुबै आज छुट्टीको दिन त्यही माथि फेरि आज 25 तारिक स्यालेरी आएको दिन छ होइन। सो यसो घुमघाम हान्ने विचार छ हेरौँ। यहाँ दाइ आउँदैछन् सो सबैजना मिलेर बर्दुबै यसो घुम्ने। अनि एउटा दाइले चाहिँ आइफोन 14 प्रो म्याक्स किन्ने विचार छ। अब 17 लन्च भइसकेको छ 14 प्रो म्याक्स त पनि सिलवाला सिल चाहियो अरे क्या बक्स प्याक। अनि त्यो पनि खोज्देऊ भनिरहेछन्। अनि बेलुका ती बाबे पनि आउँछन् किन्नको लागि सो त्यो पनि खोज्ने होइन। अब काम भनेको चाहिँ आइफोन 14 प्रो म्याक्स त्यो पनि पुरै सिल प्याक कसैले नतोडेको होइन बाबुले तोड्ने हिसाबले चाहिँ त्यो पनि खोज्ने विचार छ। सो लेट्स सी कतिको के हुन्छ। म तपाईँहरूलाई बस ठेक्का देखाउँछु। हाम्रो कम्पनीको बसले लिएर जाने गर्छ होइन। बर्दुबीसम्म चाहिँ त्यो सटल बस छ क्या कम्पनीको। सो बर्दुबीसम्म त्यो बसले लिएर जान्छ। आमामामा कस्तो घाम लागेको छ ओहो तिरिमिरी झैदेखि नै घाम लागेको छ होइन। मेरो साइकल ओए मैले साइकल कहाँ राखेको छु मलाई नै थाहा। ल मेरो साइकल फ्याल्दै क्या छैन त साइकल ए यहाँ रहेछ। आमा मेरो साइकलको हालत यस्तो भइसक्यो यार। हेरि नसक्नु भइसकेछ साइकल त पुरै धुलोले कबाड। अब अलिक अब यो गर्मी हटेपछि चाहिँ अलिक जाडो लागेपछि साइकल पनि यस्तो साइकलमा पनि घुम्ने ओर्ने पुरै दुवै घुम्ने विचार छ मेरो हेरौँ होइन। कस्तो घाम लागेको 4 बजे यार 4 बजे यस्तो घाम लागिरहेछ क्या। अनि सटल बक्स चाहिँ ठ्याक्कै 4 बजे लाग्छ 55 भइसकेछ 3:55। सो 4 बजे भित्रमा चाहिँ ठ्याक्कै त बस चढेर चाहिँ बर्दुबे जानु पनि छिटो जाउँ न ढिलो भएन बस हिँडिदिन्छ होला अहिले। ल तपाईँहरूलाई चाहिँ म ठ्याक्कै बसाउने ठाउँ यहाँ अगाडि बसाउँछ कि हो त्यो देखाउँछ नि। त्यहाँबाट हामी बस चढेर चाहिँ अब बर्दुबेतिर लाग्छौँ होइन त। फ्रीको बस हो कम्पनीले चाहिँ यो चाहिँ हामीलाई यसो टाइममा बर्दुबेसम्म जाओस् भनेर चाहिँ दिएको होइन एउटा सुविधा भनौँ न त्यो चिज छ। सो तपाईँलाई म देखाउने छु है त। ए छिटोन के हो दाइ कहाँ हो तपाईँ कहाँको यात्रा तपाईँको खै हो हाम्रो आज बर्दुबई साथीको लागि अब आइफोन हेर्नु पर्ने हो। आइफोन 14 प्रो म्याक्स त्यो पनि सिल प्याक 17 प्रो म्याक्स लन्च भइसक्यो 14 प्रो म्याक्स त्यो पनि सिल प्याकवाला चाहिएको छ अरे ती बाबेलाई चाहिँ। छोराको लागि ओए आज त गाडी त ल ए चढ्न भ्याइन्छ जस्तो छैन अब मान्छेहरू लास्ट भिड छ गाडी भाइ प्याक भइसक्यो चढ्ने मान्छे पुरै भिड भइसक्यो। अब ट्याक्सी यो त अब जाँदैन प्याक भइसक्यो यार। यस्तो मान्छेहरू थोरै थिएन आज सेलेरीको दिन भएर होला जस्तो लागिरहेको छ होइन लास्ट मान्छे क्या यस्तो छ भेडामभेड अनि पुरै प्याक भइसक्यो। अब ट्याक्सी चढ्यो मात्र अरू काहीँ पनि अब केही अब ट्याक्सी चढ्नुपर्छ। अर्को जान्छ होला अस्ति गएको थियो अर्को लान्छ र अर्को गएको थियो अस्ति सोधी खोजी गरौँ लग भने ठिकै छ। ए एउटालाई मात्र छिराइरहेको छ अनि कहाँबाट हुन्छ त। ल यो त अब पाएन हेरौँ अब अर्को मिलो भने ठिकै छ नत्र ट्याक्सी चढेर भने जानुपर्छ के गर्नु। ल अब कुराकानी चाहिँ बिग्रियो होइन। अब अर्को बस छैन रे अनि अब ट्याक्सी चढ्नुपर्ने भयो। पापासतिरमा अब 4 जना ठ्याक्कै यहाँ छौँ। कहिलेका त बर्दुबे जानु पनि मजा आउँछ क्या यस्तो पाराले। अब यहाँ ट्याक्सी पनि पाउँदैन अहिले पाउँछ ए ट्याक्सी त म यहाँ अहिले लाइन लगाइदिन्छु। यहाँ ट्याक्सीको लाइन लाग्छ आज यहाँ थोरै मान्छे छैन यार। तर बिचरा ट्याक्सी ड्राइभरै पो छैन जस्तो छ। ठिकै छ अब ट्याक्सी भयो भने चढेर जाउँ। कता हो निस्किने ठाउँ ल अब तपाईँलाई ट्याक्सीबाट लिएर जान्छु 5 तिर पनि लिन्छ होइन एकजनाको ट्याक्सीमा चाहिँ। अब लास्ट भिड थियो क्या मान्छेहरू आज सबको स्यालेरी भएर होला एकदम पुरै हेरि नसक्नुको भिड थियो होइन। खोइ ट्याक्सी पाइयो त ए ठुलै बस एउटा हालिदिनु न है यत्रो बस छ यार। एउटा ठुलै बसमा छिराइदिनु नि होइन ट्याक्सी पनि रहन्छ। ल कस्तो
म त टन्नै ट्याक्सी पाउँछ होला नि मक्क परे यता ट्याक्सी पनि छैन बस पनि छैन ल अब ट्याक्सी स्याक्सी छैन होइन गर्मी लास्टै भयो चस्मा लगाएर कस्तो देखिएछ कुन्नी बबाल देखिन्छ बबाल ल खोइ हो ट्याक्सी नि पाइएन यार आज त लास्टै हरिबिजोकै भयो नि हो पहिलोचोटि होइन अब झन् भिडियो सिडियो बनाएर सबै त गरेर जाऊँ भनेको त न कम्पनीको बसमा अट्यो न ट्याक्सीमा ड्राइभर पनि छैन क्या अब हरिबिजोकै भयो बिजोको यसपालि चाहिँ अब चाहिँ हामी माइकबाट बोल्दै जान्छौँ होइन आजको चाहिँ हाम्रो अगाडि जानु न गाडीसम्म जाउँ न गाडीको यात्रा गाडी चाहिँ अब बस नभएर चाहिँ ट्याक्सी साथीले बोलाइयो एउटा जसको गाडी थियो उसलाई बोलाएर चाहिँ अनि अब यहाँ ट्याक्सी सोल्टीले कता राखेको छ त्यही लिएर चाहिँ आज बर्दुवे जान पनि लास्टै बिजोकै हुने भयो क्या यार कम्पनी गाडीमा अटिएन अब ट्याक्सी चढेर जानुपर्ने ट्याक्सी पनि फेरि अब साथी सुतिरहेको रहेछ बिचरा निन्द्राको मान्छे उठाएर लिएर आइएको छ सो हेरौँ अब खोइ कहाँ बस्ने हो स्टार्टै भएन गाडी किन खोइ ए कता हो माइक त यता पो रहेछ वेट भन्दैछ ए भएन गाडी फेरि अब यता चाहिँ ब्याट्री डाउन भयो अरे क्या अब ड्राइभर खोज्नुपर्ने बेला भयो फेरि यहाँ हाम्रो ठाउँमा चाहिँ ट्याक्सी नै त्यति पाउँदैन क्या अब त्यही भएर चाहिँ गाह्रो छ अब अर्को एउटा यसो गाडी कुदाउने मान्छे भेटाइयो भने चाहिँ तिनीहरूसँग चाहिँ मिलाएर आज बर्दुवे जानुभन्दा अगाडि नि यहीँ मेरो भ्लगको चाहिँ 30-40 मिनट चाहिँ यहीँ खत्तम हुन्छ जस्तो लागिरहेछ बर्दुवे पुगेर चाहिँ आइफोन 14 प्रो म्याक्स अनबक्सिङ गरेको देखाउन पाइन्छ जस्तो छैन होइन ए बिजोको भयो त हौ यहाँ त खोइ त हेरौँ न त क्या सिरियस भइदिएको आज त मजाक भएको छ हामीसँग होइन ट्याक्सी स्याक्सी पनि केही भेटिएन एउटा ट्याक्सी त्यो थियो त्यो पनि बुकिङ रे ए हुन्छ त नि लान्छ भने त है कतिखेर आउँछ हरिबिजोकै भयो हो आज त ट्याक्सी नपाए यहाँ कुरिरहेछ त एउटा को हो गाडी भित्र छिर्न नदिएर यता कुरेको पनि हुनसक्छ है यहाँ ट्याक्सी खोज्दा खोज्दै अल्कुपेमा हुन त टाढा होइन क्या यहाँबाट अलिकति हिँड्यो भने 20-25 मिनटमा पुगिन्छ पुग्न चाहिँ तर हिँडेर सास पसिना हुन्छ भनेर ट्याक्सी चढ्न खोजेको ट्याक्सी नै पाइँदैन यार हरिबिजोक बनाइसक्यो यार अब हेरौँ यता पाइन्छ कि बाहिरै निस्किसक्यौँ गफ गर्दा यार कहाँ पुगिसक्यौँ क्या अब अलिकति हिँड्यो भने त त्यही पुगिन्छ क्या ठाउँमै फेरि हाम्रो टोलीहरूले चाहिँ यहाँ ट्याक्सी बुक गरेको अवस्था कति दिराममा बुक गरे अरे 21 देखि 27 दिराममा ट्याक्सी बुक भइसकेको छ है अब कुदैछौँ हामी फेरि जस आजको चाहिँ मेरो भ्लग चाहिँ अब रुमबाट ट्याक्सी चढुन्जेलसम्मको मात्र हुन्छ भन्ने मलाई यहाँ लागिरहेछ बर्दुवे पुग्दा त 1 घन्टाभन्दा बेसी हुन्छ जस्तो छ यार त्यो पनि ठिकै छ कुर्दैछौँ ट्याक्सीलाई आनन्दले यसो यहाँ रुखको छेउमा हावा खाँदै तपाईँलाई म जसरी भयो नि बर्दुवे चाहिँ लगेर आइफोन 14 प्रो म्याक्स अनबक्स गरेर चाहिँ देखाउँछु भन्ने मेरो भित्रबाट एउटा धारणा यति हरिबिजोक भयो कि अब जसलाई हामीले बुक गरेको त्यसले क्यान्सल हानिदियो क्या त्यसका बाजेको ठाडोले त्यो 20-22 दिराममा हिँड्दिनँ भन्ने सोचेको क्या हो है तिनीहरूलाई त्यसलाई त को त्यो काट्ने चाहिँ त क्यान्सल गर्नेलाई चाहिँ नि म कसम भनेको यो दसैँ आउँदैछ र मात्र नाना थरी भनिसक्थेँ कि अब हिँड्दै जानुपर्ने यहाँ परिस्थिति बनायो क्या किनभने त्यति टाढा छैन क्या त्यही भएर त्यसले आउनु नमानेको होला हुन चाहिँ अब जाम होला के होला होइन तर जे जति भयो भने यार 20-22 दिराम चाहिँ पैसा होइन र जाँदैछौँ हिँड्दै भयो भने तपाईँहरूलाई म पुऱ्याएरै छोड्छु है आज मेरो यो चाहिँ एकदम के भन्छ यो उयो नै भयो क्या अब बर्दुवे पुग्ने हाम्रो मिसनै भइसक्यो क्या कसलाई लाँदैन हो यिनीहरूले नि यार ट्याक्सीले यसो अनुहार हेर्छ घुमाउँछ त्यति मान्छे छ ल यहाँ गाडी रोक्यो एउटा होइन यसले लगिहाल्छ है म अगाडि बस्छु ल आजी सर जी कैसे ठीक है बैठो जल्दी बैठो थोड़ा क्लोज हो जाओ ना मोटा हो गए इतने मोटे तो तुम हो नहीं जितना तुम लोगों ने क्लोज ल बल्ल आइपुग्यो यार डोर दोबारा क्लोज करो डोर अच्छे से लॉक नहीं हुआ है जस
ल बधाई छ हामीले आफै हामीले एकदम बधाई गर्मी हिँड्नु परेन हाय टाइममै आ गए हाय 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 किधर जा रहे बर्दू भाई? बर्दू भाई उभेपा में छोड़ दो ना हम लोग को उसके बाद में हम लोग जाएंगे अपना गुबेबा है ना वापसी पे भी आना है? वापस ही आना है अपना नंबर लेके रखो हाँ नंबर लेके रखो कॉल करेंगे नंबर लिखो फिर कॉल कर देना मतलब मैं ये सारा वीवान के तो नहीं है वही वन सैलरी जो है वो सबका सैलरी आ गया अभी 058 058 यार हम लोग का पास एक नंबर है नहीं मेरा ये नंबर है दूसरा कोई नहीं है एक बार कॉल किया था आइयो बल्ल आइपुग्यो ट्याक्सी चढेरै भयो भने है क्यालिफोर्निया बर्दुबेमा यो चाहिँ हाम्रो ठ्याक्कै अल्गुबे भन्दैन है ल बर्दुबे भन्छ बर्दुबेको चाहिँ क्यारिफोर भन्छ होइन अनि अल्गुबेमा चाहिँ मेट्रो स्टेसन हो है त सो बर्दुबेको क्यारिफोरमा अब यहाँबाट हाम्रो काम भनेको चाहिँ यसो घुमघाम अनि त्यस पछाडि चाहिँ एउटा आइफोन 14 प्रो म्याक्स सिल प्याकवाला खोज्ने त्यति दुईवटा चाहिँ छ हाम्रो टार्गेट अनि अहिले भरे किन्ने मान्छे अहिले बेलुकातिर आउँछन् अनि त्यस पछाडिबाट चाहिँ हेरौँ के कसो हुन्छ जिमको प्रोटिन किन्ने हो प्रोटिन सब जिम प्रेमीहरू छन् है मै मात्र रहे फेरि केही नप्रेमी चाहिँ यहाँ हाम्रो चाहिँ सब जिम प्रेमीहरू एकदम जिम गर्ने बडी बिल्डरहरू छन् 300 ऑप्टिमम पुरा था मैम बगैर अब यो ऑप्टिमम तो लास्ट टाइम महँगो हुन्छ खानु सकिदैन ये तो पता नहीं 600 रुपैयाँ कति पर्छ त 270 280 छ भाई प्रोटीन लास्ट महँगो है I will put you there also online. So if anyone needs something, they should also be online. खोइ Why again I have to call, again take my number, again somebody will call me, and again something like that. iPhone stock is finished actually. Really, I mean, you please see the, you have to tell your company. If you are looking यो चाहिँ कुन हो र नि like easy for us to यो अल्ट्रा Samsung S25 अल्ट्रा अल्ट्रा No, but you must just put forward this message. दामी छ नि यसको Then पनि। also they should get this. यसको झुम चाहिँ खतरा हुन्छ Okay, thank you. यसको झुम खतरा छ क्या ब्रो यसको छोड्नु त ब्रो त्यो 3238 छोड्नु त यहाँ हेर्नु ल झुम यहाँ हेर्नु त सयमा हुन्छ कि कहीँ छेल्ले नकिगा चाहिँ क्लियर आउँछ अनि त्यो क्लियर हो नि ब्रो खतरा 1.99 भनेको त थोरै जुम छ त लास्टै जुम छ ल जुम 17 पनि भेटिन्छ ल जुम पानी हालिदियो एउटामा हालिदियो होइन एउटामा सब्जी हालिदियो एकैचोटि दुईवटा पाक्ने भयो टक्क पाक्यो आफै अफ हुन्छ खलास आइटम पनि अहिले त थरी आउँछ ल यसमा धरि रहेछ यो चाहिँ ठुलो साइज हो क्या यो दुईवटा चिकन आइटम रहेछ ठ्याक्कै पैसा पनि त 700 रुपियाँ मात्रै रहेछ दुईवटा किन्ने सरीकै रहेछ नि त रेट हो मिक्सर यहाँ ऊ सेक बनाउने खाले मिक्सर 49 मै रहेछ त फेरि यस्तो मिक्सर लानु पर्यो मिक्सर छ मसँग ब्रो यार यहाँ यो 49 मा तपाईँलाई चाहियो भने मलाई म दिन्छु होइन कि ब्रो घर जानलाई भने घर जानलाई त ब्रो यार अनि यो चाहिँ जिम गर्ने टोलीहरूलाई 49 मा केनवुडको राम्रो कम्पनी रहेछ है यहाँ यसरी हेर्दाखेरि यहाँ टिभी छ जस्तो नि नदेखिने क्या ल यति हेर्दा टिभी छ जस्तो देखिँदैन तर यहाँ दाम पनि यहाँ हेर्नु न यहाँ देखिँदैन दाम पनि हेर्नु त 3000 रुपियाँ 3000 तिर यहाँ दाम 3000 तर यताबाट यस्तो हेर अन्त टिभी नै देखिँदैन लु छैन नि हौ गाए खतरा हेर्नु न यस्तो एसडी छ यत्रो पातलो यार थाइ एसडी त्यहाँ आउँछ जस्तो लाग्छ है यो त 3D वाला चस्मा लगाएर हाले हेरे पनि मोबाइल देख्छ यो चाहिँ ठ्याक्कै क्याटिफोरको चाहिँ सबैतिर घुम्दै थकित भएर चाहिँ हामी बाहिर निस्केको अवस्था होइन थकित भइरहेको ए तेरिका हरिबिजोग भएर भित्र बस्दाको एकदमै उयो पछाडि चाहिँ
यहाँ होइन उता पर कुनामा उता पाउँछ। यता साइड लाग्यो हैन यहाँ पनि पसल छ यो त अन्डर यहाँ त महँगो पर्यो नि त मेट्रो स्टेसनभित्र त अब कहाँ पाउँछ त्यता जाने हो यता ए यहाँबाट यस्तो भित्र छिरेर उता जाने हो क्या भित्र छ तपाईँदेखि भएन यो मेट्रो स्टेसनभित्र यो मेट्रो ए त्यो एप्सोङ भन्ने होला एप्सोङ ए त्यो एप्सोङमा होइन पहिला भित्र जाउँ यता अहिले जानुपर्छ नेपालीको पहिलो मोबाइल पसल भनेर त्यहाँ फेरि इजी मोबाइल हो कहाँ इजी मोबाइल त ऊ पर हो ल ल त्यही जाउँला नि के भएको छ र ए कताबाट हो यताबाट जाउँ न त लु जाउँ न भइहाल्छ यहाँबाट भयो भने बाटो चाहिँ खोल्नुपर्छ कटिहाल्नु पर्छ हैन अँ फेरि यता आउनुपर्छ क्या हामीले पुरै एउटै हो है त्यतिकै कस्तो खुलो क्या ठ्याक्कै फेरि टाइमिङ खुले जस्तो खुलो क्या है हामी उता गएको भए त्यहाँबाट किन्थ्यौँ ल अब हामी जाँदैछौँ कुन दोकान रे मोबाइल इजी मोबाइल इजी मोबाइल त्यहाँ गएर यसो त्यहाँ बुझौँ पहिला अनि त्यस पछाडिबाट त्यहाँ स्टकमा छ कि छैन कस्तो के हुन्छ होइन अब नयाँ चाहिएको भन्दैछन् हाम्रो दाइले अब नयाँ त आइफोन 14 पाउन त गाह्रै छ त्यही पनि हेरौँ बुझौँ के कसो हुन्छ अनि त्यस पछाडिबाट हामी लाइनमा घुर्दिनमा जाँदा अझ नेपालीको दोकानमा गएर अब नेपालीकै उयसमा हेरौँ न त हामी बस चढ्दाखेरि नाइट बस चढ्थ्यौँ नि होइन अब काठमाडौँबाट यसो अब लामो यात्रा गर्दाखेरि चाहिँ त्यो होटेलहरूतिर क्या 150को सादा खाना 200को चिकन खाना 250को अनि के अरे मटन खाना त्यस्तै म चाहिँ सादा परेँ है तर यहाँ चाहिँ फेरि 150 200 भन्ने छैन यहाँ चाहिँ सबैको एउटै हो क्या फेरि त्यो चाहिँ गाह्रो छ त्यही भएर चाहिँ अब हेरौँ अब के कसो हुन्छ चेक गरौँला पहिला त्यो आइफोनले पो माइफोन बनाइसक्यो त हो गर्मीमा बर्दुबे आउने कसम भनेको यो भिडियो 30 मिनटभन्दा बेसी त बर्दुबे आउनेमै लाग्यो होला अब यहाँ आइपुगेर आइफोन किन्दा गर्दाको 1 घन्टाभन्दा बेसीको हुन्छ होला यो मैले कहिले एडिट गरिसक्नु र मैले कहिले भिडियो हाल्नु भन्ने कुरा हो है त्यही पनि ठिकै छ हेरौँ के कसो हुन्छ यो बलिउडको छेउको गल्ली चाहिँ यो हाम्रो एकदम है यो होइन कि कुन हो यही हो यो होइन पल्लो हो ब्रो होइन हो मैले ए त्यहाँबाट यस्तो गरेर चाहिँ बाहिर उताबाट चाहिँ ठाडो गल्ली होला अर्कै गल्ली चाहिँ छिरिएछ त गल्ली भन्दा न गल्ली नै थाहा नपाएर चाहिँ अर्कोतिर छिरेछ ठिकै छ गल्ली पुगिन्छ यही हो त गल्ली ब्रो यही हो ए हो होइन ल अब यहाँबाट चाहिँ एकदम गर्मीको महसुस भइरहेको होला यो एउटा गल्लीबाट चाहिँ अर्को गल्ली यता छिर्नु पर्दो रहेछ नेपालीको हो कि ए यहाँ त पुरै धेरै जस्तो त यो हो नि त गल्ली भनेको ल यो चाहिँ हो क्या मेन गल्ली भनेको ल यहाँबाट चाहिँ यता कता हो यहाँ छै गल्ली खोज्दा बल्ल बल्ल भेटाइयो ल इजी मोबाइल बजार भन्ने चाहिँ हेरौँ अब कस्तो के छ आइए गर्मी नमस्ते त्यही इजी मोबाइल पसलमा किन्न गएको है अब त्यहाँ भिडियो सिडियो गर्न चाहिँ अलिकति नमिल्ने रे अब ठिकै छ उनीहरूले अब नमिल्ने भने चाहिँ हामीले जबरजस्ती गर्नु कुरो पनि भएन तर के भयो भने अब त्यहाँ चाहिँ 14 प्रो म्याक्स सेलमा रहन्छ होइन अब के भन्छ सेकेन्ड ह्यान्ड मात्र रहेछ नयाँमा चाहिँ पाउन पनि गाह्रो छ भन्ने कुरा गर्दैछ नि त्यही भएर अब अरू दोकानहरू पनि हेर्दैछौँ 15 प्रो म्याक्ससम्म चाहिँ सिलमा पाइँदो रहेछ तर लास्टै पैसा महँगो क्या यार 3800 भन्दा माथि के 15 प्रो म्याक्सलाई नै अब 16 प्रो म्याक्स चाहिँ अहिले 4200सम्ममा आउने छ भने चाहिँ 15 प्रो म्याक्सलाई यति महँगो त नभन्नुपर्ने खास गरी त्यही पनि खोइ के भएर यति महँगो भनेको त्यही पनि खोज्दैछौँ पाउन सक्छ हेरौँ अब कति के हुन्छ यहाँ फेरि टोलीहरूलाई साग मन परेर फेरि साग किन्दैछ नि पुरा साग सब्जी हेलो गरौँ के किन्ने यो चाहिँ बर्दुबेको एकदम ठुलो फेमस मार्केटहरू होइन मान्छे यहाँ भिड अनि हामी चाहिँ अहिले चाहिँ यहाँबाट चाहिँ मोबाइल किन्न गएको मान्छे मोबाइल नभेटेर बिजो यो चाहिँ पुरै नेपाली मार्केट भन्ने हुन्छ क्या धेरै दोकानहरू चाहिँ सबै नेपालीको छ होइन नेपाली नै पुरै
सबैतिर नेपाली भएको मार्केट। अब अहिले चाहिँ अब मोबाइल खोज्दा वाक्क लागेर चाहिँ अब यसो भेटिएन अब मोबाइल खाजा नत्र केही यसो पेट पूजा गर्नेतिर चाहिँ लाग्दैछु म होइन। तपाईँहरूलाई चाहिँ म पेट पूजा गरेको अब देखाउँछु म है त। अब यहाँ चाहिँ होटलमा आइयो होइन, के होटल र नाम? हजुर एभरेस्ट फुलबारी होटलमा चाहिँ आइयो होइन। अब यहाँ हाम्रो दाईहरूले चाहिँ यता एकजना दाई खाना खानको लागि बसिरहेको छु होइन। थकित भयो हो यार, यो बुढाको आइफोन खोज्दै जाने भयो जिन्दगी। आइफोन हेरेर हाम्रो जाने भएन। जुन चिज चाहिँ पाइँदैन त्यही चिज चाहिँ खोज भनेर यी बाबाले यहाँ वाक्कै लगाएको छन्। अब हेरौँ त्यही नपाउने भएकै पैसा दिइहाल्छु किन ल्याइरहनु भनेको। अब अहिले बाबा पनि आउँछन्, ती बाबालाई पनि घुमाउनु ल सुरु गरौँ है त। सबको पेट पुरै बाहिर पुग्लुक निस्किन्छ। सबभन्दा धेरै चाहिँ मलाई देखाउनु त मेरो निस्क्यो होला। ल यहाँ हेर्नु धेरै चाहिँ यहाँ मेरो निस्कियो छ। खुराकी चाहिँ त्यति भएको होइन तर जस मजाले निस्क्यो। आइयो बल्ल रात परिसक्यो हेर हामी। तपाईँको घुँडी त ब्रो अनि पुरै अनि बाहिरै निक्लिन आँट्यो त हो अनि पुरा भेस्टै अनि सिधा उभियो भने देखिँदैन। भेस्टै यो चाहिँ ट्याक्क हामी बर्दुबेको यहाँबाट पारि डेरा चाहिन्छ। यहाँ ट्याक्कै यहाँबाट 1 ग्राम तिरे पछाडि टक्क ऊ पारि पुऱ्याइन्छ। ट्याक्कै त्यहाँ पारि पुग्छ फेरि गोल्ड सोक छ, गोल्ड मार्केट भनौँ न। यो भनेको यस्तै हो। यहाँ एकदम हलचल अहिले भिडभाड भइरहेछ। मौसम राम्रो छ है अहिले आजभोलि दुबईमा एकदम राम्रो छ। न गर्मी न जाडो, एकदम मौसम बबाल भइरहेछ। आज छुट्टी 3 जनाको मिलेर हामी चाहिँ टक्कसँगले रमाइलो घुमघाम गर्न हिँडेको। तर यहाँ हामीले हिँड्न नसकिने भयो। यहाँ आज हामीले मोबाइल पाइएन होइन आज धेरै खाइयो। यता त बिचरा धेर खाने नभन्दै थप्दियो, लास्टै थप्दियो, मर्ने थप्दियो। पानी पनि यहाँ अब पुरै ढक सिस्टम। भेन्डर मसिन भन्छ होइन, चट्टसँगले पैसा हाल्ने चाहिँ पानी खलकै झार्छ होइन त। भइसक्यो हो खाने पुग्नु त झर्नु पानी भेन्डर मसिनबाट आएको पानी। ओहो खाइदिई पनि हालेको है। ल शीतल आनन्द। तपाईँ के किन्नु भएको र तपाईँले अहिले के किन्नु भयो? आइफोन 15 के हो यार? खोइ जाने कहाँ छ? आइफोन 16। अनि तपाईँको लागि भनेर बिहानदेखि हामी यत्रो दुःख गरेर आएको। अनि तपाईँ नि मेरो मुटु जलिरहेको यहाँ। अहिले उहाँले भन्दै हुनुहुन्छ नेपालमा भैँसी किन्दा पाडो फ्री दिन्छ। यहाँ चाहिँ तर कालो भन्दा नि बाबा निलो राम्रो थियो नि। अब के भन्नु, अब चाहिँ आयो है आइफोन 16। यसलाई कति अरे? 2850। नेपालको 1 लाखभन्दा बेसी। एडाप्टर दियो, प्रोटेक्टर लगा दो। यार क्या सेपरेट आएगा? मोबाइल का प्राइस बोला, मोबाइल का प्राइस दिया। इतना ज़्यादा खरीदा तो ऊपर आप एक ऐड नहीं कर दो, हमको नहीं होता है। अब अगर आपसे प्राइस मिलेगा किधर? बिहार के लिए हम जगह दे रहे हैं। हाँ दूसरा बार भी आएगा जगह है। अडाप्टर 75 वाला अडाप्टर हम आपको कैसा देगा? नहीं तो वो दे दो, प्रोटेक्शन दे दो, कुछ कवर दे दो। हाँ कवर लगा दो ना, कवर लगा दो, प्रोटेक्शन लगा दो। आपको भी मालूम है हमारा प्राइस एकदम अच्छा प्राइस है ब्रो। के खोल्नु? ए सक्यो के खोलेको नि सकाए बाबेले सकाए 2800। ओहो ब्ल्याक कलर यही हो
त्यसको पनि बोक्रा नि खोल्नु न अब मजा हो पैसा हो नि त पैसा ल छोराको लागि खोल्नु न मोबाइल खोल्नु न मोबाइल खोल्यो नि त अब प्रोटेक्टर कभर सबर लगाइदिए लोगो पनि आयो ल बधाई छ एकदम तपाईँलाई चाहिँ अब हामी पनि अब चाहिँ बन्द गरेर अब चाहिँ हामी पनि अब जान्छौँ अब आजको भ्लग धेरै बेर भयो आमा वाक्कै लाग्यो मिसन सक्सेस भयो बाबाले 14 प्रो म्याक्स किन्ने भन्दा भन्दै 16 किने कभर हालेर लानुपर्छ ल यति नै अब आजको लागि चाहिँ